Today I am going to explain you the second chapter, that is the end of bipolarity. So bipolarity means the system where world is divided into two parts, two camps, that is between US and USSR. So overview, the Berlin Wall, which has been built at the height of the Cold War and was its greatest symbol, was toppled by the people in 1989. र बर्लिन वल जुन चाहिँ वल चाहिँ जर्मनीमा बनाएको थियो र त्यो वल चाहिँ जर्मनीको बिचमा सेन्टरमा बनाएर चाहिँ जर्मनीलाई डिभाइड गरेको थियो, वेस्ट र इस्ट जर्मनीमा डिभाइड गरेको थियो र त्यो वललाई भनिन्थ्यो बर्लिन वल, जुन चाहिँ बनिएको थियो built in 1961. You have studied about that in chapter 1. So 1961 मा बनाएको वल चाहिँ अब मान्छेले भत्काउन थालेछ. 1989 मा चाहिँ भत्काएछ मान्छेले. This dramatic event was followed by an unequally dramatic and historic chain of events that led to the collapse of the Second World and the end of the Cold War. र त्यसरी नै त्यो इभेन्ट चाहिँ त्यो बर्लिन वलको ट्रपल भएको इभेन्ट चाहिँ एउटा ड्रामाटिक इभेन्ट भयो. त्यहाँदेखिको चाहिँ सेकेन्ड वर्ल्डको डिसइन्टिग्रेसन सुरु भयो, कोल्ड वारको एन्ड हुनु सुरु भयो. जर्मनी डिभाइडेड आफ्टर द सेकेन्ड वर्ल्ड वार वाज युनिफाइड. र जर्मनी जुन चाहिँ डिभाइड भएको थियो सेकेन्ड वर्ल्ड वारको टाइममा, कोल्ड वारको टाइममा, आफ्टर द एन्ड अफ द सेकेन्ड वर्ल्ड वार र कोल्ड वारको टाइममा जर्मनी चाहिँ डिभाइड भएको थियो इन्टु टु पार्ट्स, द्याट इज वेस्टर्न एन्ड इस्टर्न जर्मनी, एन्ड द वेस्टर्न जर्मनी द्याट जोइन वेस्टर्न अलायन्स एन्ड इस्ट जर्मनी द्याट जोइन इस्टर्न अलायन्स. सो त्यो चाहिँ त्यो वल बनाएर जुन चाहिँ डिभाइड भएको थियो त्यो वल चाहिँ भत्काएछ 1989 मा र जर्मनी was unified after the toppled of the Berlin Wall. One after another, the 8 East European countries that were part of the Soviet bloc replaced their communist government in response to mass demonstration. र त्यसरी चाहिँ वान आफ्टर अनदर जर्मनीदेखिको स्टार्ट भयो सेकेन्ड वर्ल्डको एन्ड, यानि कि युएसएसआरको डिसइन्टिग्रेसन सुरु भयो. र त्यसरी नै बिस्तारै बिस्तारै अरू 8 इस्ट युरोपियन कन्ट्रिजहरू पनि सोभियत ब्लकलाई रिप्लेस गरेर चाहिँ कम्युनिस्ट गभर्मेन्टलाई हटाउनु, कम्युनिस्ट गभर्मेन्टको अपोज गर्दै मास डेमोन्स्ट्रेसन्सहरू सुरु गर्यो. द सोभियत युनियन स्टुड बाई एज द कोल्ड वार बिगन टु एन्ड. र सोभियत युनियन कोल्ड वार अब सोभियत युनियनको डिसइन्टिग्रेसनको साथमा कोल्ड वारको एन्ड हुनु थाल्यो. नट बाई मिलिटरी मिन्स बट एज अ रिजल्ट अफ मास एक्सन बाई अर्डिनरी मेन एन्ड वुमेन. र कुनै पनि मिलिटरी मिन्सले सेकेन्ड वर्ल्डको एन्ड युएसएसआरको डिसइन्टिग्रेसन सुरु भएन. तर यो चाहिँ कसले सुरु गर्यो, डिसइन्टिग्रेसन गर्नु कसले सुरु गर्यो भन्दाखेरि चाहिँ अर्डिनरी मेन र वुमेन्सहरूले उनीहरूले मास एक्सन्सद्वारा, मास डेमोन्स्ट्रेसनद्वारा चाहिँ त्यसको एन्ड अपोज गर्नु थाल्यो, सोभियत कम्युनिस्ट गभर्मेन्टको अपोज गर्नु थाल्यो. इभेन्चुअली द सोभियत युनियन इट्सेल्फ डिसइन्टिग्रेटेड. त्यसरी नै बिस्तारै बिस्तारै सोभियत युनियन डिसइन्टिग्रेट हुन थाल्यो. इन दिस च्याप्टर वी डिस्कस द मिनिङ, द कजेस एन्ड द कन्सिक्वेन्सेस अफ द डिसइन्टिग्रेसन अफ सेकेन्ड वर्ल्ड. र यो च्याप्टरमा तिमीहरूले कसरी चाहिँ युएसएसआर चाहिँ डिसइन्टिग्रेट भयो त्यो विषयमा पढ्छौँ र त्यसको कन्सिक्वेन्सेस, त्यसको रिजल्ट के कस्तो भयो त्यो विषयमा पढ्छौँ. वी अल्सो डिस्कस वाट ह्यापन टु द्याट पार्ट अफ द वर्ल्ड आफ्टर द कोल्याप्स अफ कम्युनिस्ट रेजिम. र कम्युनिस्ट रेजिमको एन्ड भएपछि चाहिँ के भयो, त्यो जुन चाहिँ कन्ट्रिजहरू, जुन चाहिँ स्टेट्सहरू चाहिँ कम्युनिस्ट गभर्मेन्टलाई इस्टर्न अलायन्स फर्म गरेको थियो, त्यो कन्ट्रिजहरू पछि गएर के भयो त्यो विषयमा पनि पढ्छौँ. एन्ड हाउ इन्डिया रिलेट्स टु दिस कन्ट्रिज न, र इन्डियाको त्यो कन्ट्रिजहरूसित कस्तो टाइपको रिलेसन छ त्यो विषयमा पढ्छौँ. र यहाँनिर पिक्चरमा देखाइरहेको छ बर्लिन वल चाहिँ मान्छेहरूले कसरी भत्काइरहेको छ. यसरी तोडफोड गर्दै वललाई भत्काउनु थालेको छ. र यहाँनिर वल देखाएको छ जुन चाहिँ वलले चाहिँ जर्मनीलाई डिभाइड गरेको थियो. अब त्यो वल चाहिँ डिसइन्टिग्रेट भयो 1989 मा. ओके, वाट वाज द सोभियत सिस्टम. र सोभियत सिस्टम चाहिँ कस्तो खालको सिस्टम थियो. द युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक, युएसएसआर को फुल फर्म युनियन अफ सोभियत सोसियलिस्ट रिपब्लिक, केम
into being after the socialist revolution in Russia in 1917 र USSR को emerge existence चाहिँ socialist revolution को कारणले गर्दा भयो जुन चाहिँ revolution भएको थियो 1917 मा जुन चाहिँलाई socialist revolution लाई चाहिँ Bolshevik revolution पनि भनिन्छ. The revolution was inspired by the ideals of socialism. So, त्यो revolution was based on the ideals of socialism. Socialism ideals मा based थियो revolution as opposed to capitalism. र capitalism लाई oppose गर्छ socialism. And the need of an egalitarian society. Egalitarian society means equal society. So, socialist countries, they want to build an egalitarian society. Egalitarian society means equal society where everyone should be treated as equal. र egalitarian society चाहिँ establish गर्न चाहन्थ्यो यो revolution चाहिँ जुन चाहिँ socialismमा inspired भएर सुरु गरेको revolution थियो र त्यो revolutionले चाहिँ egalitarian society establish गर्नु चाहन्थ्यो जहाँनिर चाहिँ everything will be under the control of the state and the state has to work for the welfare of the people in general. This was perhaps the biggest attempt in human history to abolish the institution of private property and consciously design a society based on the principle of equality. र यो चाहिँ एउटा बिगेस्ट एटेम्प्ट थियो जुन चाहिँले चाहिँ प्राइभेट प्रपर्टीलाई डिस्ट्रोय एबोलिश गर्थ्यो र चाहिँ त्यहाँनिर सोसाइटी एउटा नयाँ सोसाइटीलाई डिजाइन गर्छ जुन चाहिँ सोसाइटी चाहिँ केमा बेस छ भन्दाखेरि चाहिँ प्रिन्सिपल्स अफ इक्वालिटीको प्रिन्सिपलमा बेस छ र त्यस्तो खालको सोसाइटी इगालिटेरियन सोसाइटी जहाँनिर चाहिँ कोही धनी गरिब हुँदैन यहाँनिर एभ्रीवान विल बी treated as equal. The state has to work for the welfare of the people. In doing so, the makers of the Soviet system gave primacy to the state. र Soviet system मा चाहिँ importance चाहिँ केलाई दिएको छ भन्दा चाहिँ स्टेटलाई दिएको छ किन भन्दा state has to work for the people and the institution of the party. र पार्टीको institution र there was only that there was only one party, that is Communist Party. The Soviet political system centered around the Communist Party. There was only one party, that is Communist Party, and no other political parties or opposition were allowed. र कुनै पनि opposition parties allow गरेको थिएन त्यहाँनिर खाली एउटै पार्टीको गभर्नमेन्ट थियो, that is Communist Party. The economy was planned and controlled by the state. र इकोनोमी चाहिँ स्टेटले प्लान गर्थ्यो र स्टेटले नै कन्ट्रोल गर्न गर्थ्यो र यहाँनिर चाहिँ सबै के छ भन्दाखेरि चाहिँ एभ्रिथिङ इज अन्डर द कन्ट्रोल अफ द स्टेट र स्टेटले नै पब्लिक वेलफेयरको लागि काम गर्ने र स्टेटले नै अब इकोनोमी पनि प्लान गर्ने यहाँनिर प्राइभेट प्रपर्टी भने प्राइभेटाइजेसन्स भन्ने कुरा चाहिँ हुँदैन यहाँनिर After the Second World War, the East European countries that the Soviet army had liberated from the fascist force came under the control of USSR. Second World War को end भएपछि जति पनि East European countries हरू थियो they became the part of USSR. USSR को लाई join गर्यो र USSR चाहिँ 15 वटा रिपब्लिक countries-हरुको union हो. The political and economic system of all these countries were modeled after the USSR. र त्यहाँको पोलिटिकल र इकोनोमिक सिस्टमहरु सबै USSR ले मोडल गरेको प्लान गरेको डिजाइन गरेको. This group of countries were called the Second World or the Socialist Bloc. र त्यो groups of countries, especially 15 Republican countries, they formed the Second World जुन चाहिँलाई चाहिँ सोभियत सोशलिस्ट ब्लक पनि भनिन्छ. The Warsaw Pact, a military alliance, held them together. So they formed Warsaw Pact, which was formed in 1955 in order to counter NATO force. NATO force लाई counter गर्नको लागि military alliance form गरेको थियो, military pact form गरेको थियो जुन चाहिँलाई भनिन्छ Warsaw Pact. र त्यो Warsaw Pact को अन्डरमा चाहिँ यो 15 वटा रिपब्लिकन कन्ट्रीजहरु थियो. The USSR was the leader of the bloc. र उनीहरूले इस्टर्न ब्लक फर्म गर्यो र त्यो ब्लकको चाहिँ हेड चाहिँ थियो लिडर थियो USSR. जति पनि कन्ट्रीजहरु जुन चाहिँ कन्ट्रीजहरुले चाहिँ USSR लाई जोइन गर्यो. The Soviet Union became a great
power after the Second World War. Soviet Union Second World War को बादमा चाहिँ great power भएर emerge भयो. The Soviet economy was then more developed than the rest of the world except the US. र यहाँको सोभियत इकोनोमी एकदमै डेभलप थियो, तर US भन्दाखेरि चाहिँ अलिक पछाडि नै थियो. It had a complex communication network र सोभियत भित्र एकदम कम्प्लेक्स कम्युनिकेसन नेटवर्क थियो. वास्ट एनर्जी रिसोर्सेस, उनीहरूको आफ्नै एनर्जी रिसोर्सेसहरू थियो, जस्तै ओयल, आइरन र स्टिल, machinery production, and the transport sectors that connect its remotest areas with efficiency. र उनीहरूको एकदमै ट्रान्सपोर्ट सेक्टरमा पनि एकदमै डेभलप थियो, जुन चाहिँको कारणले गर्दाखेरि चाहिँ एउटा रिमोट एरियालाई पनि कनेक्ट गरेको थियो. It had a domestic consumer industry that produced everything from pins to car. उनीहरूको आफ्नै डोमेस्टिक इन्डस्ट्रिजहरू थियो, जुन चाहिँले चाहिँ के कन्ज्युम गर्थ्यो भन्दाखेरि, जुन चाहिँले चाहिँ के प्रड्युस गर्थ्यो भन्दाखेरि चाहिँ एउटा सानो पेनदेखिको लिएर कारसम्म प्रड्युस गर्ने इन्डस्ट्रिजहरू थियो. दो देयर क्वालिटी डिड नट म्याच द्याट अफ द वेस्टर्न क्यापिटलिस्ट कन्ट्रिज. तर क्वालिटीमा चाहिँ अलिक खच्चा क्वालिटीको थियो, जुन चाहिँ वेस्टर्न कन्ट्रिजहरू क्यापिटलिस्ट कन्ट्रिजहरूलाई म्याच गर्नु नसक्ने थियो. उनीहरूको वेस्टर्नहरूको अलिक हाई क्वालिटीको थियो भने उनीहरूको अलिकति लो क्वालिटीको, युएसएसआरको चाहिँ अलिक लो क्वालिटीको थियो. द सोभियत स्टेट एन्स्योर्ड अ मिनिमम स्ट्यान्डर्ड अफ लिभिङ फर अल सिटिजन्स. र त्यहाँ सोभियत सिस्टमले चाहिँ अब लिभिङ यानि सब्सिडिजहरू दिएको थियो, जस्तै बेसिक नेसेसिटिजहरू दिएको थियो. र उनीहरूको जस्तै बेसिक नेसेसिटिजहरू जस्तै एजुकेसन, चाइल्ड केयर भयो, हेल्थ केयर भयो, यो सबै दिएको थियो, सब्सिडिजहरू दिएको थियो गभर्मेन्टले. Subsidies, and the government subsidized basic necessities like including health, education, child care and other welfare schemes. र public welfare schemes थुप्रै स्किम्सहरू बनाएको थियो, जुन चाहिँले चाहिँ पब्लिकको वेलफेयरको लागि काम गर्थ्यो. देयर वाज नो अनएम्प्लोइमेन्ट, र त्यहाँनिर कुनै पनि अनएम्प्लोइमेन्टको प्रब्लम थिएन. स्टेट ओनरसिप वाज द डोमिनेन्ट फर्म अफ ओनरसिप, र स्टेट ओनरसिप थियो, यानि कि एभ्रिथिङ इन्डस्ट्रिजहरूदेखिको लिएर सबै चाहिँ स्टेटको अन्डरमा थियो. जस्तै ल्यान्ड एन्ड प्रोडक्टिभ एसेट्स वेयर ओन्ड एन्ड कन्ट्रोल बाई द सोभियत स्टेट्स. एभ्रिथिङ वाज अन्डर द कन्ट्रोल अफ द सोभियत स्टेटको अन्डरमा थियो. द सोभियत सिस्टम हाउएभर बिकेम भेरी ब्युरोक्रेटिक एन्ड अथोरिटेरियन, मेकिङ लाइफ भेरी डिफिकल्ट फर ए सिटिजन. तर धेरैवटा लुप होल्स, अब यो सोभियत सिस्टम बेटर सिस्टम थियो भने त्यहाँनिर धेरै लुप होल्सहरू पनि थियो, कमजोरीहरू पनि थियो. त्यहाँको ब्युरोक्रेटिक त्यहाँको सोभियत सिस्टम एकदमै ब्युरोक्रेटिक भयो, अथोरिटेरियन भयो, जहाँनिर चाहिँ जनरल पब्लिकलाई चाहिँ एकदम डिफिकल्टी क्रिएट गर्यो. ल्याक अफ डेमोक्रेसी कसरी डिफिकल्टी क्रिएट गर्यो भन्दा चाहिँ त्यहाँनिर डेमोक्रेसी भन्ने कुरा थिएन. कम्युनिजम थियो, कम्युनिस्ट गभर्मेन्ट थियो, र पिपल देयर वाज एब्सेन्स अफ फ्रिडम अफ स्पिच. पिपल दे कुड नट एक्सप्रेस देयर स्पिच. स्टिफल्ड पिपल हु अफन एक्सप्रेस देयर डिसेन्ट इन जोक्स एन्ड कार्टुन्स. उनीहरू यति साह्रो कुसमुकुस भइसकेको थियो, र उनीहरूले आफ्नो डिससेटिस्फ्याक्सन, डिसेन्ट मिन्स डिससेटिस्फ्याक्सन, र उनीहरूले आफ्नो डिससेटिस्फ्याक्सन चाहिँ कसरी एक्सप्रेस गर्थ्यो भन्दा जोक्सहरू बनाएर, कार्टुन्सहरू बनाएर उनीहरूले स्टेट्ससित डिससेटिस्फाई छ भनेर चाहिँ एक्सप्रेस गर्थ्यो. उनीहरूले ओपनली उनीहरूले गभर्मेन्टको अगेन्स्टमा बोल्नु पाउँदैन थियो. त्यही कारण चाहिँ उनीहरूले इन्डाइरेक्टली कार्टुन्सहरू बनाएर, जोक्सहरू बनाएर डिससेटिस्फ्याक्सन एक्सप्रेस गर्थ्यो. मोस्ट अफ द इन्स्टिट्युसन अफ द सोभियत स्टेट निडेड रिफर्म. चेन्जेसहरू चाहिएको थियो, धेरैवटा इन्स्टिट्युसन्सहरूतिर चेन्जेस चाहिएको थियो. द वान पार्टी सिस्टम रिप्रेजेन्टेड बाई द कम्युनिस्ट पार्टी अफ द सोभियत सिस्टम ह्याड टाइट कन्ट्रोल ओभर अल इन्स्टिट्युसन्स एन्ड वाज अनअकाउन्टेबल. र सोभियत सिस्टम एकदमै अनअकाउन्टेबल थियो. उनीहरूले पब्लिक निड्सहरूलाई
रेस्पोन्स दिँदैन थियो उनीहरू रेस्पोन्सिबल गभर्मेन्ट थिएन उनीहरू एकदमै करप्ट थियो अनअकाउन्टेबल थियो दे वर नट आन्सरेबल टु द पिपल the party refused to recognize the urge of people in 15 different republics that formed the Soviet Union to manage their own affairs including their culture affairs र पार्टीले चाहिँ कम्युनिस्ट पार्टीले रिफ्युज गर्यो to recognize the aspirations of the people especially the 15 different republican countries which formed USSR union form गर्ने कन्ट्रिजहरुको चाहिँ जति पनि एस्पिरेसन्सहरु थियो त्योलाई चाहिँ त्यो एस्पिरेसन्सहरुलाई फुलफिल गर्नको लागि चाहिँ पार्टीले रिफ्युज गर्यो although on paper Russia was only one of the 15 republics that together constituted the USSR र पेपरमा चाहिँ रसिया चाहिँ was one of the 15 republics that together constituted the USSR र USSR को एउटा स्टेट्स चाहिँ थियो 15 वटा रिपब्लिकन कन्ट्रिजहरुमा रसिया थियो तर पेपरमा चाहिँ रसिया वाज पार्ट अफ द 15 रिपब्लिकन कन्ट्रिज वाज पार्ट अफ द USSR तर रियालिटीमा चाहिँ के थियो भन्दा चाहिँ रसिया डोमिनेटेड एभ्रिथिङ र सबै 15 वटा कन्ट्रिजहरुमा 14 वटा कन्ट्री स्टेट्सहरुलाई कन्ट्रोल गर्ने थियो रसिया र रसिया चाहिँ डोमिनेन्ट पावर थियो USSR भित्र एन्ड पिपल फ्रम अदर रिजन्स लेफ्ट नेग्लेक्टेड एन्ड अफन सप्रेस र अरू रिजन्सहरु अरू स्टेट्सको पिपलको एस्पिरेसन्स निड्सहरुलाई उनीहरूले सुन्दैन थियो रसिया dominated other 14 republican countries which were part of the USSR. In the arms race, the Soviet Union managed to match the US from time to time. तर अब तिमीहरूले फर्स्ट च्याप्टरमा पढ्यो there was arms race between US and USSR. आर्म्सलाई लिएर दुईटा US र USSR को बीचमा रेस भइरहेको थियो जस्तै अब युएसले एउटा न्युक्लियर वेपन बनायो भने यता USSR ले पनि बनाइहाल्थ्यो. The Soviet economy managed to match the US from time to time but at great cost. तर खर्च जति पनि इकोनोमी थियो त्यो चाहिँ उनीहरूले आर्म रेसमा चाहिँ स्पेन्ड गर्नु थाल्यो. द सोभियत युनियन ल्याक्ड बिहाइन्ड द वेस्ट इन टेक्नोलोजी र टेक्नोलोजीमा वेस्टर्न टेक्नोलोजी एकदमै एडभान्स टेक्नोलोजी थियो भने सोभियत युनियन चाहिँ टेक्नोलोजीमा वेस्टभन्दा पछाडि नै थियो. इन्फ्रास्ट्रक्चर्स एक्जाम्पल ट्रान्सपोर्ट पावर एन्ड मोस्ट इम्पोर्टेन्टली इन फुलफिलिङ द पोलिटिकल एन्ड इकोनोमिक एस्पिरेसन्स अफ सिटिजन र यहाँ सोभियत सिस्टममा मान्छेहरूको निड एस्पिरेसन्सलाई फुलफिलै गर्दैन थियो र त्यसमा पनि पछाडि नै थियो. कारण चाहिँ युएसमा चाहिँ लिबरल डेमोक्रेसी थियो उनीहरूको आइडियोलोजी where they fulfill the needs and aspirations of the people whereas in USSR there was socialist and communist government. They did not fulfill the needs and aspirations of the people. The Soviet invasion of Afghanistan in 1979 weakened the system even further. फेरि सोभियत युनियनले अफगानिस्तानलाई उनीहरूले आफ्नो बेसिसहरु बढाउँदै जाँदा अफगानिस्तानलाई इन्भेड गर्नु थाल्यो जुन चाहिँ उनीहरूले 1979 देखिको लिएर चाहिँ 1989 सम्म यानी कि 10 years स्पेन्ड गर्यो and they spent a lot of resources in order to invade Afghanistan. Though wages continue to grow, productivity and technology fell considerably behind that of the West. र उनीहरूको productivity technology मा West भन्दा उनीहरू पछाडि नै थियो. This led to shortage in all consumer goods. र there was shortage of consumer goods where the US had to import foods from other countries. Food imports increase every year. वर्षै पछि food import गर्नु पर्यो. The Soviet economy was flattering in the late 1970s and became stagnant. र stagnant यानी फ्रीज भयो 1970s को एन्डतिर सोभियत इकोनोमी चाहिँ एकदमै फ्रीज भयो कारण they spent their economy in arms race and in invading Afghanistan and many more countries. Gorbachev
and the disintegration. So Gorbachev चाहिँ को हो भन्दाखेरि चाहिँ Mikhail, full name is Mikhail Gorbachev, who had become General Secretary of Communist Parties of Soviet Union in 1985, sought to reform this system. र so Gorbachev चाहिँ General Secretary of Communist Party को General Secretary भएछ 1985 मा र उले जेनरल सेक्रेटरी भएपछि चाहिँ उले के गर्नु चाह्यो भन्दाखेरि चाहिँ उले चाहिँ सोभियत इकोनोमीमा सोभियत सिस्टममा चेन्जेस ल्याउन खोज्यो. Reforms were necessary to keep the Soviet USSR abreast of the information and technology revolution taking place in the West. र रिफर्म चेन्जेसहरू चाहिएको थियो यो सोभियत सिस्टममा र सोभियत सिस्टममा धेरैवटा लुप होल्स कमी कमजोरीहरू थियो. गर्बासेभले जान्यो के कारणले गर्दा युएसएसआर चाहिँ पछाडि हुँदैछ, कसरी चाहिँ डिसइन्टिग्रेसन सुरु भएको छ र कसरी पिपलहरूले आफ्नो डिससेटिस्फ्याक्सन एक्सप्रेस गर्दैछ र त्यो बुझेको थियो. त्यही कारण चाहिँ गर्बासेभ ट्राई टु ब्रिङ चेन्जेस इन द सोभियत सिस्टम. However, Gorbachev's decision to normalize relations with the Westसित रिलेसन नर्मलाइज गराउन चाहन्थ्यो सो गर्बासेभले एन्ड डेमोक्रेटाइज र डेमोक्रेटिक गभर्मेन्ट इस्टाब्लिस गर्न चाहन्थ्यो. एन्ड रिफर्म्स द सोभियत युनियन ह्याड some other effect that neither he nor anyone else intended or anticipated. तर के भयो भन्दाखेरि चाहिँ उसको एफर्ट चाहिँ ठिक उल्टा भयो. कारण चाहिँ त्यो रिपब्लिकन कन्ट्रिजहरू जो चाहिँ सोभियत सिस्टमदेखिको खुसी थिएन उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो चेन्जेसहरू ल्याओस् भनेर भन्थ्यो. तर के भयो भन्दाखेरि चाहिँ गर्बासेभ चाहिँ त्यो चेन्जेस ल्याउनुको लागि चाहिँ ऊ फेल भयो. कारण किन ऊ फेल भयो भन्दाखेरि चाहिँ द पिपल इन द इस्ट युरोपियन कन्ट्रिज विच वर पार्ट अफ द सोभियत ब्लक स्टार्टेड टु प्रोटेस्ट अगेन्स्ट देयर गभर्मेन्ट. र इस्ट युरोपियन कन्ट्रिजहरूले चाहिँ गभर्मेन्टको अगेन्स्टमा प्रोटेस्ट सुरु गरिसकिसकेको थियो एन्ड सोभियत कन्ट्रोल. अनलाइक इन द पास्ट सोभियत युनियन अन्डर Gorbachev did not intervene when the disturbance occurred. तर के भयो भन्दाखेरि चाहिँ पास्टमा जस्तै सोभियत युनियन गर्बासेभको अन्डरमा उनीहरू डिड नट इन्टरभेन वेन द डिस्टर्बेन्सेस अकर्ड. तर डिस्टर्बेन्सेस अकर भइसकेको थियो, स्ट्रगल सुरु भइसकेको थियो एन्ड द कम्युनिस्ट रेजिम कोल्याप्स वान आफ्टर अनदर. तर उसले चेन्जेस ल्याउनु चाह्यो, उसले राइट डायगोनाइज गरेको थियो. तर उसले डायगोनाइज गरेको अनुसार चाहिँ उसले काम गर्नु पाएन. किन भन्दाखेरि चाहिँ उसले उसको लागि चेन्जेस ल्याउनुमा अरू कम्युनिस्ट गभर्मेन्टले उसको साथ दिएन र रिपब्लिकन कन्ट्रिजहरू चाहिँ छिटोभन्दा छिटो चेन्जेस ल्याउन चाहन्थ्यो. तर उनीहरूको एक्सपेक्टेसन्स फुलफिल भएन. र किन भन्दाखेरि चाहिँ दिस डेभलपमेन्ट्स वेयर accompanied by a rapidly escalating crisis within the USSR that hastened its disintegration. र त्यहाँनिर धेरैवटा युएसएसआर भित्रै विदिन युएसएसआर धेरैवटा क्राइसिसहरू स्टार्ट भइसकेको थियो र त्यो क्राइसिसहरूको कारणले गर्दा युएसएसआरको डिसइन्टिग्रेसन्स हुन थालिसकेको थियो. गर्बासेभ इनिसिएटेड द पोलिसी अफ इकोनोमिक एन्ड पोलिटिकल रिफर्म्स. र गर्बासेभले पोलिटिकल र इकोनोमिक रिफर्म्सहरू ल्याउन चाहन्थ्यो एन्ड डेमोक्रेटाइजेसन्स विदिन द कन्ट्रीलाई डेमोक्रेटिक कन्ट्रिज बनाउन चाहन्थ्यो. द रिफर्म्स वेयर अपोज बाई लिडर्स विदिन द कम्युनिस्ट पार्टी. र गर्बासेभ फेल टु डेमोक्रेटाइज द कन्ट्री बिकज the communist government, communist leaders, the leaders within the communist party did not support Gorbachev. A coup took place in 1991 that was encouraged by communist party hardliners. 1991 ma euta coup took place. The people had tested freedom by then and did not want the old style rule of the communist party. Communist party को old style rule मन पराको थिएन. बोरिस येल्सिन त्यति बेला चाहिँ बोरिस येल्सिन जब क्राइसिसहरू हुनु थालेको थियो त्यति बेला चाहिँ बोरिस येल्सिन इमेज एज अ नेसनल हिरो भएर इमर्ज भयो बोरिस येल्सिन इन अपोजिङ दिस coup. The Russian Republic where Yeltsin won a popular election began to seek of centralized control. Boris Yeltsin became the hero. He came as one of the hero who
began to shake of centralized control र centralized control थियो यानी कम्युनिस्ट स्टेटको कम्युनिस्ट गभर्नमेन्टको कन्ट्रोल थियो सेन्ट्रलाइज थियो यानी पावर डिभाइड भएको थिएन र त्यो सेन्ट्रलाइज कन्ट्रोललाई चाहिँ हटाउन चाहन्थ्यो बोरिस येल्सिनले पावर बिगन टु शिफ्ट फ्रम सोभियत सेन्टर टु द रिपब्लिक र पावर्सहरू चाहिँ सोभियत सेन्टरदेखिको चाहिँ हटाएर चाहिँ रिपब्लिकन कन्ट्रिजहरूमा शिफ्ट हुन थाले स्पेसली इन द मोर युरोपियनाइज पार्ट्स अफ द सोभियत युनियन विच saw themselves as sovereign states. Sovereign यानी कि supreme state, the Central Asian Republic did not ask for independence and wanted to remain with the Soviet Federation. Central Asian Republic उधर चाहिँ independence मागेन उधर चाहिँ सोभियत फेडरेशन्स भित्रै बस्न चाहन्थ्यो इन डिसेम्बर 1991 under the leadership of Yeltsin, Russia, Ukraine and Belarus, three major republics of the USSR declared that the Soviet Union was disbanded. र लास्टमा डिसेम्बर 1991 मा बोरिस येल्सिनको लिडरशिपमा चाहिँ रसिया युक्रेन र बेलारसले चाहिँ उनीहरूले डिक्लेयर गरे कि सोभियत युनियन चाहिँ अब वर्क गर्नु छोड्यो डिस्ब्यान्डेड भनेर चाहिँ अनाउन्स गरियो The Communist Party of the Soviet Union was banded र कम्युनिस्ट पार्टी पनि ब्यान्ड भयो भनेर चाहिँ अनाउन्स गर्यो The capitalism and democracy was adopted as the basis for the post-Soviet republic. अब उनीहरूले जुन चाहिँ सोशलिजम र कम्युनिजम उनीहरूको आइडियोलोजी थियो त्यो आइडियोलोजीलाई हटाएर चाहिँ अब कुन चाहिँ आइडियोलोजी फलो गर्ने भन्दा चाहिँ क्यापिटलिजम र डेमोक्रेसीलाई फलो गर्ने भनेर चाहिँ अब पोस्ट सोभियत यानी कि सोभियतदेखिको छुट्टिएपछि डिसइन्टिग्रेट भएपछि जति पनि कन्ट्रिजहरू सोभियत फर्म गरेको थियो युनियन फर्म गरेको थियो त्यो कन्ट्रिजहरूमा चाहिँ अब कस्तो खालको आइडियोलोजी फलो हुने भन्दाखेरि चाहिँ क्यापिटलिजम एन्ड डेमोक्रेसी यो आइडियोलोजी अब फलो गर्ने भनेर चाहिँ अब उनीहरूले त्यो आइडियोलोजी फलो गर्न थाल्यो The declarations on the disintegration of USSR and the formation of Commonwealth of Independent States. अब USSR disintegrate भयो अब USSR को कोल्याप्स भयो अब चाहिँ त्यसको सट्टामा चाहिँ त्यो कन्ट्रिजहरूले चाहिँ एउटा कमनवेल्थ अफ इन्डिपेन्डेन्ट स्टेट्स क्रिएट गर्यो केम एज अ सरप्राइज टु द अदर रिपब्लिक स्पेसली टु द सेन्ट्रल एसियन वान द एक्सक्लुजन अफ दिस रिपब्लिक एज an issue that was quickly solved by making them founding members of CIS Commonwealth of Independent States मा exclude गरियो कन्ट्रिजहरू जुन चाहिँ पोस्ट कम्युनिस्ट कन्ट्रिजहरू थियो रसिया वाज नाउ एक्सेप्टेड एज द सक्सेसर स्टेट अफ सोभियत युनियन र सोभियत युनियनको सक्सेसर स्टेट भनेर रसियालाई एक्सेप्ट गरियो इट इनहेरिटेड द सोभियत सिट इन द युएन सेक्युरिटी काउन्सिल जुन चाहिँ युएन जुन चाहिँ सेक्युरिटी काउन्सिल युएन क्रिएट भएको थियो 1945 मा जस्ट आफ्टर द सेकेन्ड वर्ल्ड वार र युएसएसआरलाई सिट दिएको थियो युएनमा र त्यो सिट सोभियतको त्यो सिट चाहिँ कसलाई दिएछ भन्दा रसियालाई दिएछ रसिया एक्सेप्टेड अल द इन्टरनेसनल ट्रिटिज एन्ड कमिटमेन्ट अफ द सोभियत युनियनको जति पनि ट्रिटिजहरू सोभियत युनियनले साइन गरेको थियो युएनको मेम्बर हुँदाखेरि र त्यो ट्रिटिजहरू सबै चाहिँ रसियाले एक्सेप्ट गर्यो जति पनि कमिटमेन्ट गरेको थियो सोभियत युनियनले त्यो सबै रसियाले एक्सेप्ट गर्यो इट टुक ओभर एज द ओन्ली न्युक्लियर स्टेट अफ द पोस्ट सोभियत स्पेस एन्ड क्यारिड आउट सम न्युक्लियर डिसआर्मामेन्ट मेजर्स विथ द युएस र जति वेपन्सहरू न्युक्लियर वेपन्सहरू बनाएको थियो सोभियत युनियनले र त्योहरू सबै चाहिँ न्युक्लियर स्टेट्स भनेर चाहिँ अब रसियालाई डिक्लेयर गर्यो पोस्ट सोभियत स्पेसमा चाहिँ रसियालाई त्यो सिट दियो न्युक्लियर स्टेट भनेर चाहिँ डिक्लेयर गर्यो र जति पनि न्युक्लियर वेपन्स कतिवटा न्युक्लियर वेपन्सहरूलाई हटाउनको लागि उनीहरूले न्युक्लियर डिसआर्मामेन्ट मेजर्सहरू सुरु गर्न थाल्यो विथ रसिया द ओल्ड सोभियत युनियन वाज दस डेड एन्ड बरिड र जुन चाहिँ ओल्ड सोभियत युनियन थियो सोभियत युनियन युएसएसआर चाहिँ अब चाहिँ डेड भयो अब त्यसको अस्तित्व मेटेर गयो
So why did the Soviet Union disintegrate? Soviet Union kina disintegrate by what were the reasons? What were the causes of disintegration of Soviet Union? How did the second most powerful country in the world suddenly disintegrate? र कसरी अचानक चाहिँ second most powerful country चाहिँ disintegrate भयो? This is a question worth asking, not just to understand the Soviet Union and the end of the communism, but also because it is not the first and the may not be the last political system to collapse. र सोभियत सिस्टम चाहिँ अब कम्युनिजमको एन्ड भयो किन भन्दा र कुनै पनि फर्स्ट होइन लास्ट पोलिटिकल सिस्टम होइन जुन चाहिँ कोल्याप्स भएको धेरैवटा कन्ट्रिजहरू डिक्लाइन भयो र while there are unique features of the Soviet collapse. Soviet collapse को featuresहरू चाहिँ के छ भन्दाखेरि चाहिँ there may be more general lessons to be drawn from this very important case. There is no doubt that the internal weakness of the Soviet political and economic institution र सोभियतको इन्टर्नल सोभियत पोलिटिकल र इकोनोमिक्स इन्स्टिट्युसनमा इन्टर्नल विकनेसेसहरू थियो जुन चाहिँको कारणले गर्दा विच फेल टु मिट द एस्पिरेसन्स अफ द पिपलको एस्पिरेसन्सहरू डिजायर्सहरू फुलफिल गर्नु सकेन त्यही कारण चाहिँ यो भयो एउटा वान रिजन causes of disintegrations of Soviet Union, internal weaknesses of the Soviet political and economic institutions were responsible for the collapse of the Soviet system. The economic stagnation by economic freeze भयो कारण चाहिँ उनीहरूले जति पनि economic resourcesहरू थियो उनीहरूले न्युक्लियर आर्म्सहरू बनाउनुमा र मिलिटरी मेन्टेनेन्समा खर्च गर्यो त्यही कारण इकोनोमिकली फ्रीज भयो फर मेनी इयर्स लेड टु सिभियर कन्ज्युमर सर्टेज र इकोनोमिक स्ट्याग्नेसनको कारणले गर्दा देयर वाज सर्टेज इन कन्ज्युमर गुड्स एन्ड अ लार्ज सेक्सन्स अफ सोभियत सोसाइटी बिगन टु डाउट एन्ड क्वेसन द सिस्टम एन्ड टु डु सो ओपनली र त्यस्तो हुँदाखेरि चाहिँ अब कन्ज्युमर गुड्सको सर्टेज हुँदाखेरि चाहिँ पिपल बिगन टु डाउट द सोभियत सिस्टम. Why did the system become so weak and why did the economy stagnate? The answer is particularly clear. The Soviet economy used much of its resources in maintaining a nuclear and military arsenals. The Soviet system economy चाहिँ stagnant भयो किन भन्दाखेरि चाहिँ उनीहरू they used their resources in maintaining nuclear and military arsenals and the development of its satellite states in East Europe and within the Soviet system, the 5 Central Asian republics in particularly. This led to a huge economic burden that the system could not cope with. The economic burden भयो त्यो system Soviet systemले त्यसलाई tackle गर्नै सकेन. At the same time, ordinary citizen became more knowledgeable about the economic advance of the West र सिटिजन्सहरू त्यति बेला अर्डिनेरी सिटिजन्सहरू उनीहरू अवेर भइसकेको थियो उनीहरू नलेजेबल थियो इकोनोमिक एडभान्समेन्टको बारेमा वेस्टमा जुन चाहिँ इकोनोमिक एडभान्स हुँदैछ त्यो बारेमा उनीहरूलाई थाहा थियो दे कुड सी द डिस्प्यारिटिज मिन्स डिफरेन्सेस बिट्विन द्याट सिस्टम एन्ड द सिस्टम अफ द वेस्ट र डिफरेन्सेस वेस्टर्न सिस्टम र इस्टर्न सिस्टमको डिफरेन्सेस उनीहरूले clearly देख्न सकिन्थ्यो बुझ्न सकिन्थ्यो after years of being told that the Soviet system was better than Western capitalism र सोभियत सिस्टम चाहिँ बेटर हो वेस्टर्न क्यापिटलिस्ट सिस्टम भन्दा भनेर भनिन्थ्यो तर रियालिटीमा अफ इट्स ब्याकवर्डनेस केम एज अ पोलिटिकल एन्ड साइकोलोजिकल सक तर रियालिटीमा के थियो भन्दाखेरि चाहिँ वेस्ट भन्दा चाहिँ उनीहरू एकदमै ब्याकवर्ड थियो र त्यो चाहिँ उनीहरूलाई सक दियो त्यो साइकोलोजिकल सक दियो कारण चाहिँ सोभियत सिस्टम चाहिँ एकदम बेटर सिस्टम भनिन्थ्यो सोसियलिजम सिस्टम तर क्यापिटलिजम भन्दा तर क्यापिटलिस्ट कन्ट्रिजहरू भन्दा ब्याकवर्ड भएको कारणले गर्दा उनीहरूले क्लियरली बुझ्न सकिन्थ्यो कि वाट वर द मेन कजेस रिजन्स फर देयर ब्याकवर्डनेस भन्ने कुरा बुझिसकेको थियो द सोभियत युनियन had become stagnant in an administrative and political scene as well र एडमिनिस्ट्रेसन पोलिटिकली पनि एकदमै
उनीहरू स्ट्याग्नेन्ट फ्रिज भइसकिसकेको थियो द कम्युनिस्ट पार्टी द्याट ह्याड रुल्ड द सोभियत युनियन फर ओभर 70 years वाज नट अकाउन्टेबल टु द पिपल र कम्युनिस्ट सोभियत युनियनको कम्युनिस्ट पार्टी जुन चाहिँ पार्टीले चाहिँ 70 yearsसम्म रुल गरिसकेको थियो त्यो उनीहरूको गभर्मेन्ट एकदमै अनअकाउन्टेबल थियो कारण उनीहरूले पिपल्सको निड एस्पिरेसन्स एक्सपेक्टेसन्सहरूलाई फुलफिल गर्न सकेकै थिएन they were not answerable to the people, they were not answerable to the needs and expectations of the people. Ordinary citizens were alienated by slow and stifling administration एकदमै slow stifling administration थियो र ordinary पिपललाई अलग एलिनेट गरिएको थियो देयर वाज ऱ्याम्पेन्ट करप्सन्स र गभर्मेन्टमा एकदमै करप्सन्स भइरहेको थियो द इनएबिलिटी अफ द सिस्टम टु करेक्ट मिस्टेक्स इट ह्याड मेड द जति पनि गल्ती गर्छ त्यो गल्तीलाई सुधार्नु उनीहरूले जरुरी सोचेन गभर्मेन्टले द अनविलिङनेस अफ टु अलाउ मोर ओपननेस इन गभर्मेन्टमा ओपननेस भन्ने कुरै थिएन उनीहरूले गभर्मेन्टको अगेन्स्टमा कसैले बोल्छ उनीहरूलाई पनिस गरिहाल्थ्यो देयर वाज नो फ्रिडम टु एक्सप्रेस ओपिनियन देयर वाज एब्सेन्स अफ फ्रिडम अफ स्पिच एन्ड द सेन्ट्रलाइजेसन्स अफ अथोरिटी इन अ भास्ट ल्यान्ड्स त्यहाँनिर सेन्ट्रलाइज गभर्मेन्ट थियो worse still the party bureaucrats gained more privilege than the ordinary people party bureaucrats they were busy for self-interest they work for their own interest not for the ordinary citizens so these bureaucrats were more privileged than the ordinary people did not identify with the system and with the rulers and the government increased lost popular backing Garbasev's reform promised to deal with दिस प्रब्लम र गर्वासेपले लुपहोल्सहरू बुझेको थियो त्यही कारण गर्वासेपले चेन्जेसहरू ल्याउन चाह्यो to do he tried to deal with those problems Garvasev promised to reform the economy catch up with the west and loosen the administrative system you may wonder why the Soviet Union collapsed in spite of Garvasev's accurate diagnosis of the problem and his attempt to implement reform Garvasevले correct diagnose गरेको थियो तर Garvasev did not cope with the system here is where the answer becomes more controversial and we have to depend on future historians to guide us better र Garvasev चाहिँ फेल भयो चेन्जेस ल्याउनको लागि किन भन्दा उसकै गभर्मेन्ट कम्युनिस्ट पार्टीकै लिडर्सहरूले they did not supported Garvasev that's why Garvasev failed to bring changes in the Soviet system the most basic answer seems to be when Garvasev carried out his reform and loosened the system, he set in motion forces and expectations that few could have predicted and became virtually impossible to control. There were sections of Soviet society which felt that Garvasev should have moved much faster and were disappointed and impatient with this method. र Garvasevले चेन्जेसहरू ल्याउनु चाह्यो तर त्यहाँनिर पिपल्सहरूले के एक्सपेक्ट गरेको थियो भन्दाखेरि चाहिँ Garvasevले छिटोभन्दा छिटो चेन्जेसहरू ल्याओस् भनेर सोचेको थियो तर Garvasev was very slow that's why people they were disappointed with the methods which was followed by Garvasev they did not benefit in the way they had hoped or they benefited too slowly others especially members of the communist party and those who were served by the system took exactly the opposite view र communist party को membersहरूले उनीहरूले opposite view follow गर्न थाल्यो they felt that their power and privileges were eroding and Garvasev was moving too quickly र कम्युनिस्ट पार्टीको ब्युरोक्राट्सहरू उनीहरू एकदम दे वेयर मोर प्रिभिलेज देन द अर्डिनरी पिपल हैन उनीहरूले आफ्नै इन्ट्रेस्टको लागि मात्र काम गर्दै थियो र Garvasevको रिफर्मले उनीहरूको प्रिभिलेज के हुन्छ इरोड हुन्छ भनेर उनीहरूलाई डर थियो र चाहिँ Garvasev was moving too quickly in this tug of war Garvasev lost support on all sides and divided public opinion तर Garvasev lost support किन भन्दा कम्युनिस्ट पार्टीको
leaders, they did not support Gorbachev and divided public opinion. Divide भयो. Even those who were with him became disillusioned as they felt that he did not adequately defend his own policies. र कतिको भनाइ अनुसारले चाहिँ गर्बाचेभले आफ्नो पोलिसिसलाई डिफेन्ड गर्नै सकेन. All this might not have led to the collapse of the Soviet Union, but for another development that surprised more observers and indeed many insiders, the rise of nationalism and the desire for sovereignty within various republics, including Russia and Baltic Republic, Estonia, Latvia and Lithuania, Ukraine, Georgia, and other proved to be the final and the most immediate cause for the disintegration of USSR. Here again, there were differing views. र त्यसरी नै युएसएसआरको डिसइन्टिग्रेट भयो र कन्ट्रिजहरूमा जुन चाहिँ स्टेट्सहरू जसले युएसएसआर फर्म गरेको थियो उनीहरूको आफ्नो कन्ट्रिजप्रति नेसनलिजमको फिलिङले गर्दा उनीहरूको डिजायर थियो फर सभरेन्टिज हैन पावर चाहिँ उनीहरूकै हातमा होस् भन्ने कारण चाहिँ युएसएसआरको भित्र चाहिँ रसिया डोमिनेटेड अदर रिपब्लिकन कन्ट्रिज अरूको रिपब्लिकन कन्ट्रिजहरूलाई डोमिनेट गरिरहेको थियो त्यही कारण चाहिँ फिलिङ अफ नेसनलिजम जेनरेटेड विदिन द मेम्बर्स कन्ट्रिज अफ युएसएसआर एन्ड lastly USSR was disintegrated. One view of that nationalist urge and feeling were very much at work throughout the history of the Soviet Union, and that whether or not the reforms had occurred, there have been an internal struggle within the Soviet Union. Soviet Union भित्रै internal struggle सुरु भएको थियो because the Republican countries they began their protest against USSR. Soviet Union को against मा चाहिँ उनीहरूले प्रोटेस्टहरू सुरु गरेको थियो. This is a what if of history, but surely it is not an unreasonable view given the size and diversities of the Soviet Union and its growing internal problems. Others think that Gorbachev reforms speeded up and increased nationalist dissatisfaction to the point that the government and ruler could not control it. Gorbachev को प्रोटेस्ट रिफर्म्सको कारणले गर्दाखेरि पनि नेसनलिस्ट डिससेटिस्फ्याक्सन भयो र चाहिँ त्यो प्रोटेस्ट स्पिड हुन थाल्यो र युएसएसआरको डिसइन्टिग्रेसन पनि छिटो हुन थाल्यो. Ironically, during the Cold War, many thought that nationalist unrest would be strongest in the Central Asian Republic given their ethnic and religious difference within the rest of the Soviet Union and the economic backwardness. However, as things turned out, nationalist dissatisfactions with the Soviet Union was strongest in the more European and prosperous parts of Russia and Baltic areas, as well as Ukraine and Georgia. Ordinary people were felt alienated by the Central Asian and more from each other, and concluded with also that they were paying too high an economic prices to keep the more backward areas within the Soviet Union.